2077 2 महिना 23 गते सम्मानित यो सभामा भूमि व्यवस्था, सहकारी तथा गरिबी निर्माण मन्त्रालयको विनियोजन विधेयकमाथि भएको छलफलमा माननीय सदस्यहरूले गम्भीरतापूर्वक व्यक्त गर्नुभएका विचारहरू, प्राप्त सुझावहरू, चासो र चिन्ताको निम्ति म सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूले दिनुभएको महत्त्वपूर्ण राय सुझावहरू मन्त्रालयको आगामी दिनको कार्य सम्पादन गर्ने सन्दर्भमा महत्त्वपूर्ण विषय बन्नेछ। कामलाई सुदृढ गर्न, प्रभावकारी बनाउन यसले सहयोग पुर्याउनेछ भन्ने विश्वास म यहाँहरूको बिचमा दिलाउन चाहन्छु। सभामुख महोदय, विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमणको प्रभावबाट हाम्रो सामाजिक आर्थिक व्यवस्थालाई चुस्त दुरुस्त राख्नुपर्ने हालको चुनौतीपूर्ण अवस्थामा आएको नीति तथा कार्यक्रम र सोको कार्यान्वयनको लागि प्रस्तुत यस विनियोजन विधेयकको सन्दर्भमा मान्य सदस्यहरूले छलफलका क्रममा व्यक्त गर्नुभएका विचारतर्फ आफू केन्द्रित हुन चाहन्छु। मान्य सदस्यज्यूहरूले सम्मानित सदनमा उठाउनुभएका विचारहरूलाई मैले मुख्यतः 7 वटा विषयको रूपमा ग्रहण गरेको छु। 1. भूमिहीन सुकुम्बासी, दलित, मुक्त हलिया, हरबा चरबा, कमलरी लगायत पिछडिएका र सीमान्तकृत वर्गको भूमि र भूमि स्रोतमा पहुँच पुर्याउने र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने। 2. भूउपयोग व्यवस्थित गरी उत्पादकत्व र आर्थिक वृद्धि हासिल गर्ने, जग्गालाई उपयोगविहीन र बाँझो रहन नदिने। 3. सरकारी, सार्वजनिक, गुठी लगायतका जग्गाको व्यवस्थित लगत तयार गर्ने, त्यस्ता जग्गाको अतिक्रमण हुन नदिने र समुचित उपयोग सुनिश्चित गर्ने। 4. सोबासी, गाउँ बलद, बाल बिटौरी, उखडा, बिर्ता लगायत दर्ता हुन छुट भएका र द्वन्द्वको क्रममा भूमि लगत नष्ट भएका जग्गाको आधुनिक प्रविधि मार्फत शुद्ध विश्वसनीय नाप जाँच गर्ने, जग्गा प्रशासनलाई सरल, सहज र पारदर्शी तुल्याई भूसेवा केन्द्र मार्फत अनलाइन प्रविधिबाट सेवा प्रवाह सुनिश्चित गरी सुशासनको अनुभूति दिलाउने। 5. अन्तर्राष्ट्रिय सिमानाको शुद्ध नाप नक्साङ्कन, अभिलेख संरक्षण व्यवस्थापन गर्ने। 6. सहकारी क्षेत्रमा सुशासन कायम गरी सहकारीलाई उत्पादन वृद्धि, रोजगार सिर्जना र समृद्धिको साधनको रूपमा परिचालन गर्ने। 7. गरिब घर परिवार पहिचान गरी राज्य सुरक्षा परिचय पत्र प्रदान गर्ने एवं गरिब लक्षित विशेष कार्यक्रमहरू सञ्चालन गरी गरिबी निवारण गर्ने। सम्माननीय सभामुख महोदय, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय अभिष्ट प्राप्तिको दीर्घकालीन सोचका साथ तर्जुमा भएको 15औं योजनामा समेत यी विषयहरूलाई विशेष प्राथमिकताका साथ उल्लेख गरिएको छ। अब म क्रमशः यी विषयहरूको सन्दर्भमा मानिसको चासो सम्बोधन गर्ने प्रयास गर्नेछु। भूमिहीन सुकुम्बासी, दलित, अव्यवस्थित बसोबासी लगायत सीमान्तकृत व्यक्ति, समूह, परिवारको भूमिमाथिको अधिकार स्थापित गर्ने र यस समस्याको दिगो समाधान गर्ने उद्देश्यले भूमि सम्बन्धी समस्या समाधान आयोगको गठन भई काम सुरु भइसकेको छ। यस सन्दर्भमा विगतमा पनि केही काम भएको र विगतका ती अनुभवहरूबाट पाठ सिकेर हामी यसैलाई अन्तिम आयोग मानेर यो समस्यालाई सदाको लागि समाधान गर्ने गरी काम गर्दैछौँ। यसको लागि विद्यमान भूमि सम्बन्धी ऐनमा 8औं संशोधन गरी नियमावली तयार भई मन्त्री परिषदमा छलफलमा सुरु हुने अवस्थामा रहेको र आवश्यक कार्यविधि समेत तयार भइसकेको छ। स्थानीय तह र प्रदेश सरकारको समेत सहभागितामा प्रत्यक्ष रूपमा जनस्तरमा गई विस्तृत छानबिन गरी स्थानीय तहको सिफारिस र अत्याधुनिक हवाई फोटो वा भू उपग्रह चित्र प्रविधिको समेत प्रयोग गरी वास्तविक सुकुम्बासीहरूको पहिचान
सत्यापन, प्रमाणीकरण, अभिलेखन पश्चात मात्र जग्गा उपलब्ध गराउने र अन्य व्यवस्थापन गर्ने भएकोले निष्पक्ष र पारदर्शी रूपमा छिटो छरितो कार्य सम्पादन हुने अपेक्षाका साथ मन्त्रालय अगाडि बढेको छ। लामो समय अघि मुक्त गरिएका कमैया हलियाहरूको पुनर्स्थापनाको कार्य लगभग सम्पन्न गरिएको छ। केही छिटफुट रूपमा बाँकी रहेका मुक्त कमैया, मुक्त हलियाहरूको पुनर्स्थापना कार्य स्थानीय तहबाट नै सम्पन्न गरी आय आर्जन, रोजगारी र जीविकोपार्जनको कार्यलाई प्राथमिकता दिने गरी आगामी वर्षका कार्यक्रमहरू सञ्चालन हुनेछन्। सम्माननीय सभामुख महोदय, भूउपयोग व्यवस्थापन एवं जग्गा बाँझो र उपयोगबिन रहन नदिने सम्बन्धमा पनि मान्य सदस्यहरूको चासो र चिन्ता व्यक्त भएको पाइयो। यस विषयमा सम्बोधन गर्न भूउपयोग ऐन लागू भएको र सोको कार्यान्वयनको लागि भूउपयोग नियमावली मन्त्री परिषदमा पेश भएको छ। यसबाट स्थानीय, प्रदेश र सङ्घीय भूउपयोग आयोजनाहरू तर्जुमा हुने, कृषियोग्य जग्गाको संरक्षण हुने, जग्गा बाँझो रहन नदिने, खाली जग्गाको उचित उपयोग गर्ने, जग्गाको कित्ताकाट लगायतका विषयमा रहेको दुविधाहरू अन्त्य हुनेछ। जग्गाको चक्लाबन्दी, सहकारी खेती जस्ता विषयहरू कार्यान्वयन र नियमन गर्न सकिनेछ। त्यसका साथमा जग्गाको उपयोगबाट उत्पादन वृद्धि हुने र आर्थिक समृद्धिमा पुग्न सभागु पुग्नेछ। अहिलेसम्म 551वटा स्थानीय तहको भूउपयोग नक्सा र डाटाबेस तयार गर्ने कार्य सम्पन्न भएको छ भने बाँकी स्थानीय तहहरूको नक्साङ्कन डाटाबेस यसै आर्थिक वर्षमा तयार गरी स्थानीय तहलाई हस्तान्तरण गर्ने गरी कार्यक्रम र बजेट तर्जुमा गरिएको छ। जग्गा बाँझो र उपयोगबिन रहन नदिन र खाली जग्गाको उचित उपयोग सुनिश्चित गर्न यसै आर्थिक वर्षदेखि भूमि ब्याङ्कको अवधारणा कार्यान्वयनमा ल्याइएको छ। यो नितान्त नयाँ, मौलिक र सृजनशील किसिमबाट अगाडि बढाउन खोजिएको छ। यसको लागि आवश्यक कानुनी व्यवस्था भइसकेको र यसको कार्यान्वयनको ढाँचा र कार्यविधि तयार गर्ने कार्य भइरहेको छ। यसबाट आफूले उपयोग गर्न नसक्ने जग्गा सम्बन्धित जग्गा धनीले भूमि ब्याङ्क समक्ष पेश गर्नुपर्ने र भूमि ब्याङ्क मार्फत उक्त जग्गा इच्छुक व्यक्तिले लिई उपयोगमा ल्याउन सक्ने व्यवस्था गरिएको छ। यस कार्यले जग्गा धनीले आफ्नो जग्गा उपभोगमा ल्याउन नसके पनि त्यसबाट केही लाभ प्राप्त गर्ने, उपभोग गर्ने व्यक्तिले जग्गाबाट उत्पादन लिई आय आर्जन र रोजगारी प्राप्त गर्ने र राज्यको उत्पादकत्व र खाद्य सुरक्षाको अवस्थामा पनि गिरावट नहुने भई सबै पक्षले लाभ लिन सक्नेछन्। कोभिड-19 पश्चात वैदेशिक रोजगारीबाट फर्किने युवाहरूलाई स्वरोजगार र कृषि उद्यमी बनाउन समेत भूमि ब्याङ्कले ठूलो सहयोग पुर्याउने विश्वास गरिएको छ। सम्माननीय सभामुख महोदय, सरकारी सार्वजनिक तथा गुठी जग्गाहरूको अतिक्रमण हटाई उक्त जग्गाहरूको संरक्षण, समुचित उपयोग र व्यवस्थापन गर्न गत आर्थिक वर्षमा नै उच्चस्तरीय आयोग गठन भई काम गरिएको ब्यौरा समेत सम्मानित सभा समक्ष राख्न चाहन्छु। सरकारले नीति तथा कार्यक्रम मार्फत घोषणा गरे अनुसार सरकारी सार्वजनिक जग्गामाथिको अतिक्रमण हटाइने र कब्जा भएका जग्गाहरू फिर्ता लिने गरी कार्य सुरु भएको छ। यस क्रममा करिब 500 बिघा जग्गा नेपाल सरकारको नाममा फिर्ता समेत गरिसकिएको छ। गुठी व्यवस्था र गुठी जग्गाको व्यवस्थापन सन्दर्भमा सयौँदेखि अभ्यास भई आएका विभिन्न धार्मिक, सांस्कृतिक मूल्य मान्यता, परम्पराहरूको संरक्षण, सम्वर्धन र विकास गर्दै मूर्त अमूर्त सम्पदाको संरक्षण गर्ने कार्यलाई मन्त्रालयले उच्च प्राथमिकतामा राखेको छ। यस सन्दर्भमा व्यक्त भएका सबै सरकारवालाहरूको राय, सुझाव, चासो र चिन्ताको उच्च सम्मान गर्दै गुठीको मर्म र भावनामा प्रतिकूल असर नपर्ने गरी र गरिब किसानहरूको हक र अधिकार सुनिश्चित हुने गरी सामाजिक न्याय कायम गर्ने, संविधानको भावना अनुरूप नै अगाडि बढ्ने गरी आवश्यक सुझाव सङ्कलन गर्ने, विधेयकको मस्यौदा तयार गर्नका लागि सुझाव समिति गठन गरी काम सुरु भएको छ। जग्गाको हदबन्दी पनि व्यावहारिक नभएको र त्यसमा पुनर्विचार गरिनुपर्ने राय सुझाव मान्य सदस्यहरूबाट प्राप्त भएको छ। यस विषयमा मन्त्रालयको ध्यान आकर्षित भएको छ। यी सबै विषयहरू लगायत विगतमा पनि विभिन्न आयोगहरूबाट प्राप्त सुझाव सल्लाहको कार्यान्वयन गर्न भूमि व्यवस्थापनलाई आधुनिक युगको माग बमोजिम आमूल परिवर्तन गरी समय सापेक्ष र जनआकाङ्क्षा अनुरूप बनाउन
विद्यमान भूमि सम्बन्धी छरिएर रहेका दर्जनौं ऐन कानुनहरूलाई समयानुकूल परिमार्जन गर्दै एकीकृत भूमि ऐनको मस्यौदा तयार गर्ने काम मन्त्रालयले अगाडि बढाएको छ। मान्य सदस्यहरूले पुनः नापी गाउँ ब्लक नाप नक्सा भएको स्थानको नापी सोभासी द्वन्द्वको क्रममा भूमि लगत नष्ट भएको, उखडा बिर्ता लगायत दर्ता छुट भएका जग्गाको शुद्ध तथा डिजिटल प्रविधिबाट नाप नक्सा हुनुपर्ने सुझाव दिनुभएको छ। यस विषयमा मन्त्रालयले आवश्यक व्यवस्था मिलाएको छ। द्वन्द्वबाट क्षति भएका स्थानमा पुनः नापी, साबिकमा गाउँ ब्लक अन्तर्गत नाप नक्सा भएका र नाप जाँच हुन छुट भएका स्थानमा कित्ता नापी कार्यक्रम सञ्चालन रहेको छ। साथै देशभर आधुनिक तरिकाबाट डिजिटल प्रणालीमा पुनः नाप जाँच कार्य समेत भइरहेको छ। विकास निर्माणको लागि आवश्यक भूसूचनाहरू उत्पादन गर्न यस आर्थिक वर्षमा नाप नक्साङ्कनको अत्याधुनिक प्रविधि लाइडर प्रविधिबाट पृथ्वीको धरातलीय स्वरूपको नाप जाँच गर्ने कार्य भइरहेको छ। सरकारी स्तरमा पहिलो पटक भइरहेको यस किसिमको सर्वेक्षणबाट विभिन्न किसिमको नक्सा तयार गर्ने, बाढी पहिरो लगायत विपद अनुमान र सोको पूर्व तयारी गर्ने, सडक, रेलवे, सिँचाइ, जलविद्युत लगायत भौतिक पूर्वाधार विकास निर्माण कार्यको योजना तर्जुमा र लगत इस्टिमेट मूल्याङ्कन निर्माण लगायतमा सहयोग पुग्नेछ। यस वर्षमा पश्चिम तराई क्षेत्रको नाप जाँच कार्य सम्पन्न गरिनेछ। भूकम्पबाट क्षति पुगेका नियन्त्रण बिन्दुहरूको सञ्जाललाई मर्मत सम्भार र आधुनिकीकरण गर्ने कार्यक्रम समेत आगामी वर्ष सञ्चालन हुनेछन्। सम्माननीय सभामुख महोदय, नेपाल र नेपालीको राष्ट्रिय गौरवको प्रतीक सगरमाथाको सर्वेक्षण र उचाइ मापनको कार्य विगतमा विभिन्न राष्ट्रहरूले आफ्नै किसिमले गर्ने गरेको पाइयो। तर नेपालले अहिलेसम्म उचाइ मापन नगरेको कुरातर्फ ध्यान आकर्षित भई इतिहासमा पहिलो पटक आफ्नै स्रोत साधन र सिपबाट सगरमाथाको उचाइ मापनको फिल्ड कार्य सम्पन्न भएको छ। अब संगणना गरी वास्तविक उचाइको हिसाब निकट भविष्यमै घोषणा गर्ने तयारीमा रहेका छौँ। मान्यहरूबाट भूमि प्रशासनलाई व्यवस्थित गरी सूचना प्रविधिको प्रयोग गर्दै सरल सहज सेवा प्रवाह सुनिश्चित हुनुपर्ने सुझावहरू पनि प्राप्त भएका छन्। सूचना प्रविधिको उच्चतम प्रयोग गरी जग्गा प्रशासनमा सुशासन कायम गर्ने उद्देश्यसहित सबै मालपोत तथा भूमि सुधार कार्यालयहरूमा अनलाइन प्रविधि मार्फत सेवा सञ्चालन कार्य गरिनेछ। हालसम्म 108 कार्यालयमा उक्त सुविधा सुरु भएको छ। मालपोत कार्यालयहरूमा आफ्नो जग्गा सम्बन्धी कारोबार गर्न घरबाट इन्टरनेट मार्फत लिखित तयार गरी कार्यालयमा पेश गर्न सकिने, कार्यालयको एउटै कोठाबाट सबै काम गर्न सकिने, पुराना लिखत मोट श्रेष्ठता सबै कम्प्युटरमा राखी सजिलै खोज्न र भिडाउन सकिने, कम्प्युटरबाटै श्रेष्ठता पूर्जा तयार गर्न सकिने लगायत कार्यहरूको सुरुवात भएको छ। जनताले लामा र झन्झटिला प्रक्रियाहरू भन्दा पनि तत्काल परिणाम चाहन्छन् भन्ने विषयमा मन्त्रालय सजग रहेकोले ऐन, नियम, कार्यविधि, निर्देशिका, लिखतहरू लगायत प्रक्रियाहरू सरलीकरण गर्दै सुशासनको अनुभूति दिलाउने गरी आवश्यक तयारी भइरहेको छ। सम्माननीय सभामुख महोदय, राष्ट्रको सार्वभौम सत्ता र अखण्डता अक्षुण्ण राख्न देशको सिमानाको स्पष्ट अभिलेख महत्त्वपूर्ण हुने र सोको लागि देशको सम्पूर्ण भूभाग स्पष्टसँग देखिने नक्सा प्रकाशन गरी प्रचलनमा ल्याउन अत्यन्त आवश्यक रहेको सन्दर्भमा विगतमा नेपालको नक्सामा छुट्याइएका गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटी ती भूभाग समेत देशको सिमानाभित्र पर्ने गरी तथा काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने काम सम्पन्न भइसकेको छ। यसबाट नेपाल सरकार आफ्नो राष्ट्रियता र सम्प्रभुताको रक्षा गर्न प्रतिबद्ध रहेको पुनः प्रमाणित भएको छ। यसबाहेक अन्य स्थानमा समेत छिटफुट मात्रामा देखिएका सीमा सम्बन्धी समस्या समाधान गर्न दुवै देशका प्राविधिक सम्मिलित संयुक्त सीमा कार्य समूहले काम गरिरहेको छ। आगामी दिनमा भारत सरकारसँग द्विपक्षीय वार्ता र कूटनीतिक प्रयास मार्फत उल्लेखित स्थानहरूमा रहेको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको छ। सम्माननीय सभामुख महोदय, सरकारी क्षेत्रको सञ्चालन, व्यवस्थापन, सुशासनको अनुभूति हुने गरी सुधारको सुरुवात गरिएको छ। सहकारीबाट प्रवाह हुने कर्जाको ब्याजको सन्दर्भमा निक्षेप र कर्जा ब्याज दर बीचको अन्तर
6% भन्दा बढी नहुने व्यवस्था गरिएको छ। सहकारीलाई उत्पादन र उद्यमशीलतामा जाने गरी नीतिगत प्रोत्साहनका कार्यक्रमहरू सुरु गरिएका छन्। सहकारी ऐन र नियमावलीमा भएको व्यवस्था अनुसार नियामक तहबाट विशेष अनुगमन भइरहेको छ। नियमावलीमा भएको व्यवस्था अनुसार नै विभिन्न विषयगत सहकारी सङ्घ, राष्ट्रिय सहकारी महासङ्घबाट समेत नियमित अनुगमन भइरहेको छ। समान उद्देश्य भएका सहकारीहरूको एकीकरण प्रक्रिया अगाडि बढाउने व्यवस्था भएको छ। सहकारी क्षेत्रको व्यवस्थापन, सुदृढ सूचना प्रणाली स्थापना र विस्तृत अनुगमनको लागि हामीले सहकारीको अनुगमन प्रणाली कोकोमिस प्रणाली लागू गरी सम्पूर्ण सहकारीको तथ्याङ्क व्यवस्थित गर्ने कार्य सुरु गरिएको छ। सहकारीको माध्यमबाट गरिबी निवारणमा योगदान पुग्ने कार्यक्रमहरू सञ्चालन गरिनेछन्। विभिन्न कृषि उत्पादन र सोको बजारीकरणको लागि सहकारी मार्फत उचित अनुदान प्रदान गरिने कार्यक्रमहरू तर्जुमा गरी कार्यान्वयनमा लगिनेछ। सहकारीलाई स्थानीय आर्थिक संरचनाको रूपमा विस्तार र विकास गर्न सहकारी प्रवर्धन कोष स्थापना गरिएका छन् भने केही संरचनागत सुधारका कार्यहरू हुने क्रममा छन्। सम्माननीय सभामुख महोदय, गरिबी निवारणको क्षेत्रमा मन्त्रालयले 26 जिल्लाको गरिब घर परिवार सर्वेक्षण कार्य गरी गरिब पहिचान गर्ने कार्यलाई सम्पन्न भई परिचय पत्र वितरण गर्ने कार्य सुरु गरेको छ भने 23 जिल्लाको सर्वेक्षण तथा पहिचानको काम अन्तिम चरणमा पुगेको छ। 28 जिल्लामा गरिब घर परिवार सर्वेक्षण गरी परिचय पत्र वितरण गर्ने कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने गरी कार्यक्रम तर्जुमा गरिएको छ। आगामी आर्थिक वर्षमा मन्त्रालयले गरिब लक्षित विशेष कार्यक्रमहरू सञ्चालन गर्ने तयारी गरेको छ। नेपाल सरकारमा विभिन्न विषयगत मन्त्रालयहरूबाट सञ्चालन हुने गरिब लक्षित कार्यक्रमहरू सञ्चालन गर्दा यस मन्त्रालयले छनौट गरेका गरिब घर परिवार र सो सम्बन्धी परिचय पत्र प्राप्त परिवारलाई प्राथमिकतामा राखी कार्य सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। सम्माननीय सभामुख महोदय, मान्य सदस्यहरूले रकम अपुग हुने विषयमा पनि चासो राख्नुभएको छ। यस विषयमा विषम परिस्थितिमा मानव जीवनको सुरक्षा सर्वप्रथम र अनिवार्य दायित्व हुने भएकोले अन्य कार्यहरू सञ्चालनमा सीमित स्रोत र साधनको समुचित उपयोग मार्फत आफ्ना कार्यक्रम सञ्चालन गर्नुपर्ने बाध्यता हामी सबैले बुझेका छौँ। जनताको प्रत्यक्ष सरोकार राख्ने नापी तथा मालपोत कार्यालयहरूको भौतिक अवस्था, सेवा प्रवाहको लागि नयाँ प्रविधि र पूर्वाधारहरूको विकास समेत गर्नुपर्ने आवश्यकता अनुसार बजेट विनियोजन गर्ने प्रयास भएको छ। तथापि केही कार्यक्रमहरू सञ्चालन गर्न बजेट नपुग हुने अवस्था पनि छ। यस विषयमा काम गर्दै जाँदा अपुग हुने रकम व्यवस्थापन गर्न अर्थ मन्त्रालयसँग समन्वय गरिनेछ। सम्माननीय सभामुख महोदय, अन्तमा मान्य सदस्यहरूले यस मन्त्रालयको विनियोजन विधेयकमाथि छलफलमा उठाउनुभएका विषयहरू र कार्यान्वयनका सन्दर्भमा दिनुभएका सुझावहरूले आगामी दिनका कार्यक्रम सञ्चालनमा सहयोग पुग्ने विश्वास लिएको छु। यसका लागि मान्य सदस्यलाई पुनः हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री लक्ष्मी परियार। सम्माननीय सभामुख महोदय, सभामुखज्यू मार्फत म मन्त्रीज्यूलाई केही प्रश्नहरू सोध्न चाहन्छु। मन्त्रीज्यू, प्रतिपक्ष पार्टी नेपाली काङ्ग्रेस र आम जनताको ठुलो प्रेसर र माग पछाडि त्यसलाई अवलम्बन गर्दै मन्त्रीज्यूले नक्सा प्रकाशन गरिसक्नु भएको छ र हामी चाँडै नै संविधान संशोधन पनि गर्दैछौँ। तर नक्सा सहितको भूमि फिर्ता कहिले हुन्छ, त्यसका लागि कस्तो खालको योजना तयार गर्नुभएको छ? नेपालको भूमि संरक्षण, तारबार, घेराबेरा, वाल व्यवस्थापनका लागि मैले कहीँ बजेट छुट्याएको देखिनँ। भूमि संरक्षण, नेपालको भूमि संरक्षणका लागि यहाँले कुन रणनीति बनाउनु भएको छ? मन्त्रीज्यू, कोरोना कोभिड-19 का कारण देशमा धेरै गरिबीहरू थपिने सम्भावना छ। यो सम्भावनालाई गरिबी निवारण गर्नका लागि यहाँको ठोस कदम कस्तो छ? त्यसै गरी सहकारी र मान्य श्री रामबाबु कुमार यादव। सम्माननीय सभामुखज्यू,
सभामुखज्यू मार्फत मन्त्रीजीलाई प्रश्न सोध्न चाहन्छु। पहिलो पटक हामी सगरमाथाको उचाइ नाप्दैछौँ। राम्रो काम छ, स्वागत योग्य छ, धन्यवाद छ। र सोसल मिडियामा चाइनाले 6500 मिटरमा सेटेलाइट बैठायो नेपालको भूमिमा, त्यो पनि आइराखेको छ। र चाइना प्राविधिकले सगरमाथा नाप्दैछ, त्यो हाम्रो सहकार्यमा हो कि हाम्रो उनीहरूको आफ्नो खुसी राजिलो हो, त्यो पनि प्रश्न हुन चाहन्छु। साथै देशमा जग्गा सम्बन्धी सुकुम्बासी, सोबासी, अव्यवस्थितवासीमा 3 थरीका समस्या रहेका छन्, जसमध्ये सुकुम्बासीको समस्या हल हुने कुरा सुनियो र अव्यवस्थितवासी र सोबासीको सम्बन्धमा यो मन्त्रालयले के नीति लिएको छ, यस वर्षमा त्यो समाधान हुने हो कि होइन, त्यस सम्बन्धमा। माननीय श्री प्रेम सुवाल। सम्मान्य सभामुख महोदय मार्फत भूमि व्यवस्था मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। लकडाउन अघि हामी केही साथीहरू पश्चिम नेपाल महाकालीको टनकपुर बाँध हेर्न गयौँ। त्यहाँ बसेका नेपाल प्रहरीले सङ्घले सीमाङ्कन नगरेकोले विदेशीले नेपाली भूमि अतिक्रमण गरेको गुनासो गरे। टनकपुर बाँधबाट काली नदी वारी ब्रह्मदेव बजारतर्फ आउने नेपाली भूमिमा 200-300 मिटर विदेशीले सडक कालोपत्र गरिसक्यो। भूमि परराष्ट्र र गृहमाझ जिम्मेवारी एक अर्कोलाई पन्छाउने बन्द गरी संयुक्त रूपमा देशको सीमाङ्कन र सुरक्षा गर्ने, सीमा नियमन गर्ने काम किन भएन? काठमाडौँ उपत्यकामा खोला साङ्गुरो बनाई कोरिडोर निर्माण गरिए पनि यो मन्त्रालयले नापीअनुसार खोला कायम गर्न अगुवाई गर्ने काम किन भएन? गत वर्षको वर्षापछि काठमाडौँ उपत्यकाको दोभान क्षेत्रको स्थलगत अध्ययनमा जाँदा काठमाडौँका स्थानीय जनताले एक प्रतिनिधि सभा सदस्यले खोला छेकेर भवन बनाएको गुनासो गरेको मन्त्रालयलाई जानकारी छ कि छैन? धन्यवाद। माननीय सदस्यहरू, अब म माननीय भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री श्री पद्मा कुमारी अर्याललाई उक्त स्पष्टीकरणको सम्बन्धमा प्रश्न पार्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, मान्य सदस्यहरूले जिज्ञासा राख्नुभएको छ। मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। मूलतः मान्य सदस्यले उठाउनुभएका विषयहरू मैले अगाडिको प्रस्तुतिमा सम्बोधन गरेको छु भन्ने लाग्छ, तैपनि म थोरै केही विषयहरू राख्छु। यो नक्सा प्रकाशन सहित भूमि फिर्ताको सन्दर्भमा दुई देश बीचको द्विपक्षीय वार्ता र कूटनीतिक संवादबाट हुने कुरा मैले अगाडिको जवाफमा नै उल्लेख गरेको छु। र नेपाल सरकार फेरि प्रष्टताका साथ भन्न चाहन्छु, यस्ता विषयहरू कूटनीतिक पहलबाट, वार्ताको माध्यमबाट समस्या समाधान गर्नको निम्ति प्रतिबद्ध छ र विश्वस्त पनि छ। र अरू विषयहरू नेपाल सरकार कार्यविभाजन नियमावलीले स्वभावैले सरकारको ठाउँमा उभिँदा हामी सबैको सामूहिक दायित्व हामीले गर्नै पर्ने हुन्छ। तर मन्त्रालयको विनियोजन विधेयकमाथि छलफल भइरहँदा नेपाल सरकारको कार्यविभाजन नियमावली अनुसार हामीले आफ्नो कार्यक्षेत्रभित्रका विषयहरूमा रकम विनियोजन गर्ने विषय नै रहन्छ। त्यसैले सीमा संरक्षणसित जोडिएका जुन कुरा तारबाल लगाउने कुरा मान्य सदस्यले उठाउनु भएको छ, यो विषय सुरक्षासित जोडिएका मन्त्रालयका कार्यक्षेत्रका भित्रका भएको हुनाले स्वभावैले ती मन्त्रालयको जवाफका क्रममा यी विषयहरूको सम्बोधन हुनेछ भन्ने म यहाँहरूको बिचमा राख्न चाहन्छु। र मान्य सदस्यले यो सगरमाथाको उचाइका सन्दर्भमा जुन प्रश्न उठाउनु भएको छ, सगरमाथा उचाइ हामीले पहिलोपटक गऱ्यौँ र अन्तिम चरणमा पुगेका छौँ। उचाइ मापनको क्रममा हामीले हाम्रो क्षेत्रतिरबाट गर्ने, चाइनाको आफ्नो तर्फबाट गर्ने विषयहरू छलफलमा आएको थियो र त्यो खालको समझदारीमै दुवैतिरका कामहरू अगाडि बढेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो सुकुम्बासी अव्यवस्थितका सन्दर्भमा र सोबासी लगायतका विभिन्न खालका समूहहरूको समस्याको सम्बोधन गर्ने सन्दर्भमा मन्त्रालयले आफ्नो कार्यक्रमको प्राथमिकताको विषय बनाएर अगाडि बढेको छ। मैले यो मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैले सुकुम्बासीको समस्याको समाधान भइरहँदा अव्यवस्थित बसोबासीहरूको पनि समस्याको समाधान भएन,
त्यो समुदायको पनि व्यवस्थापन सँगसँगै गर्न सकिएन भने हामीले भूमिसित जोडिएको समस्याको समाधान गर्न सक्दैनौँ। यो विषयमा मन्त्रालय स्पष्ट हुँदै सुकुम्बासीहरूको समस्याको समाधान र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन, त्यसका साथमा सोबासी, बहाल बिटौरी लगायतका जति पनि समस्याहरू छन् ती समस्याहरू सँगसँगै यही आयोग मार्फतै समस्याको समाधान गर्ने गरी हामी कार्यविधि निर्माण गरेर अगाडि बढेका छौँ। यो आयोगले यी समस्याको समाधान गर्छ, म माननीय सदस्यलाई स्पष्ट गर्न चाहन्छु। त्यसपछि माननीय सदस्यले यो उपत्यकासित जोडिएको नापीसित जोडिएर खोला कायम हुन नसकेको कुरा राख्नुभएको छ। यो अलिकति सहरहरूमा यो समस्या देखिएको छ। हामीले सुकुम्बासीको समस्याको समाधानको कुरा गरिरहँदा, अव्यवस्थित बसोबासीको व्यवस्थापनको कुरा गरिरहँदा हामीले कानुनमा स्पष्टताका साथ उल्लेख गरेका छौँ कुन कुन ठाउँमा बस्न हुन्छ, कुन कुन ठाउँमा बस्न हुँदैन। सरकारले व्यवस्थापन गर्दा पनि यो नेगेटिभ क्षेत्रमा, यो नेगेटिभ लिस्टमा भएका ठाउँहरूमा बसोबास गराइने छैन भनेर हामीले नेगेटिभ लिस्टसहित अगाडि बढाएका छौँ। र खोली किनार भनेको असुरक्षित बसोबास हो, जोखिमको बस्ती हो, त्यसलाई नेगेटिभ लिस्टमा राखेको हुँदा यो समस्यासँगै त्यो खोली किनारमा बसेका राज्यको ठाउँबाट सम्बोधन गर्न पर्ने समुदायलाई वैकल्पिक व्यवस्थासहित अन्यत्र व्यवस्थापन गरेर हिजोको खोलाका सिमाना जे हो त्यो सिमानालाई कायम गरेर व्यावहारिक कार्यान्वयन गर्ने गरी सरकार अगाडि बढ्छ। हस्त, धन्यवाद।